ब्रिटिश काउंसिल नेपाल को प्रस्तुति रोड टू कप 26 जलवायु नेतृत्व में महिला वैज्ञानिक अनुसंधानकर्ता नीति निर्माणकर्ता जलवायु परिवर्तन बाट पीड़ित महिलाहरू बीच को विशेष अन्तरक्रिया में हामीसँग सहभागी हुनुहोस्। हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजन रोड टू कप 26 जलवायु नेतृत्वमा महिला छलफल कार्यक्रमको यो 6ठौं तथा अन्तिम श्रृङ्खलामा म प्रकृति भट्टराई बस्नेत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी नेपालले 26औं जलवायु सम्मेलनका लागि के कस्तो तयारी गरिरहेको छ भन्ने बारे छलफल गर्नेछौँ। संयुक्त राष्ट्रसङ्घको जलवायु सम्मेलन कार्य योजनाको 26औं कन्फरेन्स अफ पार्टिज कप 26 ग्लास्कोमा सन् 2021 को नोभेम्बर 1 देखि 12 सम्म हुँदैछ। कप 26 विश्वव्यापी जलवायु मुद्दाको वार्तामा सहभागी हुने र जलवायु परिवर्तनका असरबारे अनुभव साटासाथ तथा उजागर गर्ने सबैभन्दा राम्रो प्लेटफर्म हो। नेपाल जस्ता अल्पविकसित मुलुकको तर्फबाट हेर्ने हो भने वातावरणीय न्याय सधैँको र तत्कालका लागि प्रमुख मुद्दा हुनेछन्। नेपालले विश्वव्यापी हरित गृह उत्सर्जनमा केवल 0.027% हिस्सा ओगट्ने गरेको छ। यद्यपि हामी जलवायु परिवर्तनको सबैभन्दा धेरै जोखिममा रहेको मुलुकको सूचीमा भने 4थो स्थानमा आउँछौँ। साथै हामीले अहिले विभिन्न किसिमका जलवायु परिवर्तनको असरको सामना गरिरहेका छौँ। संयुक्त राष्ट्रसङ्घको जलवायु सम्मेलनमा भाग लिने पार्टीमध्ये नेपाल सरकार पनि एक हो र नेपालले 21औं जलवायु सम्मेलन अन्तर्गत पेरिसमा भएको जलवायु सम्झौतालाई पनि अनुमोदन गरेको छ। अल्पविकसित मुलुकको हैसियतमा राष्ट्रसङ्घको जलवायु सम्मेलनको वार्ताको परिणाममा नेपालको ठूलो हिस्सेदारी रहनेछ। जलवायु परिवर्तनको असरबाट सबैभन्दा धेरै बालबालिका र महिला धेरै जोखिममा पर्छन्। सरकारको नीति निर्माण, वैज्ञानिक अनुसन्धानकर्ता समुदाय र जलवायु सम्बन्धी कदम चाल्ने निकायमा महिला पुगेका छन्। तर पनि जलवायु परिवर्तनको बहसमा उनीहरूको उपस्थिति पर्याप्त हुन सकेको छैन। यो विभेदलाई ध्यानमा राख्दै संयुक्त राष्ट्रसङ्घको 26औं जलवायु सम्मेलन अहिलेसम्मकै सबैभन्दा धेरै समावेशी बनाउने लक्ष्य छ। साथै जलवायु परिवर्तनको कारण तत्काल सम्बोधन गर्नुपर्ने समस्या भोगिरहेका प्रतिनिधि पनि यसमा हुनेछन्। आगामी नोभेम्बरमा विश्वका प्रमुख नेताहरू बेलायतमा यससँग सम्बन्धित विषय र चाल्नुपर्ने आवश्यक कदमको योजना लिएर भेला हुनेछन्। यो सम्मेलनमा मानिसको व्यवहार सुधार्दै कार्बन उत्सर्जन घटाउन महत्त्वपूर्ण योजना ल्याउने सबैभन्दा राम्रो अवसरको रूपमा लिएको छ। रोड टू कप 26 जलवायु नेतृत्वमा महिला अभियानको रूपमा ब्रिटिस काउन्सिल नेपालले श्रृङ्खलाबद्ध रूपमा जलवायु परिवर्तन र महिला नेतृत्वबारे बहस चलाउँदै आएको छ। यो श्रृङ्खलामा 6 वटा उद्देश्यमा जलवायु परिवर्तन र बाढी, कृषि, हिमताल फुट्नु, पर्यटन, नवीकरणीय ऊर्जा र जलवायु सम्मेलन योजनाबारे नेपाल सरकारको तयारी रहेको छ। यस सन्दर्भमा जलवायु परिवर्तनको असरबारे सरकार, नागरिक, योजनाकार, नीति निर्माता, अन्तर्राष्ट्रिय समुदाय र सरकारवालाहरूलाई प्रभावकारी ढङ्गले छलफल हुन आजको आवश्यकता हो। पेरिस सम्झौता अनुसार नेपालले हालै मात्र राष्ट्रिय जलवायु परिवर्तन नीति 2019, वातावरण संरक्षण ऐन 2019 र नियमन 2020, स्थानीय अनुकूलन योजनाको राष्ट्रिय खाका 2019, जलवायु मैत्री बजेट र बजेट निर्देशिका 2020, लैङ्गिक तथा सामाजिक समावेशीकरण जलवायु रणनीति र कार्ययोजना 2020 अनुमोदन गरेको छ र दोस्रो राष्ट्रिय स्तरमा निर्धारित योगदान पनि प्रस्तुत गरिसकेको छ। बेलायतले आगामी नोभेम्बरमा जलवायु सम्मेलन आयोजना गर्ने घोषणा गरेसँगै नेपाल सरकारले पनि थप रणनीतिक र प्रभावकारी रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाल र विशेष गरी हिमालको आवश्यकता र प्राथमिकताबारे सचेतना बढाउने लक्ष्य राखेको छ। यसबाट नेपाललाई जलवायु परिवर्तनबारे अन्तर्राष्ट्रिय जगतमा आफ्नो आवाज उठाउन र गैर परम्परागत र कम कार्बन उत्सर्जनको लाभ पनि नेपालले पाउनेछ। साथै युएनएफसिसीको नीति र कोष नेपालका लागि लाभदायक हुने सुनिश्चित गर्नु पनि अर्को महत्त्वपूर्ण कुरा हो।
नेपाल 26 जलवायु सम्मेलनमा धेरै कार्यक्रमहरू संचार र शिक्षा व्यवस्थापन कार्यक्रममा आफ्नो सहभागिता बलियो राख्न राष्ट्र र अन्तर्राष्ट्रिय साझेदारहरूसँग सहकार्य गर्न चाहन्छ। यसका लागि नेपालले आफ्नो जलवायु सम्मेलनमा सहभागिता हुने मार्ग तय गरेको छ र उसले सम्बन्धित सरकारी संस्था र विकास साझेदारसँग प्रक्रियागत रूपमा काम गरिरहेको छ। आज हामीसँग नोभेम्बर 1-12 बेलायतको ग्लास्कोमा हुने जलवायु सम्मेलन रोड टु कप 26 का लागि नेपालको एजेन्डा तथा तयारीको विषयमा छलफलका लागि नीति निर्माता, जलवायु विशेषज्ञ, युवाको प्रतिनिधि तथा अन्य क्षेत्रका प्रतिनिधिहरू सहभागी हुनुभएको छ। मैले सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्न चाहे सर्वप्रथम स्वागत गर्न चाहे वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख र सहसचिव राधा वाग्लेलाई, त्यसै गरी हामीसँग COP21, COP22 र COP25 दर्शकको भूमिका निर्वाह गरेकी बिन्दु भण्डारी पनि हुनुहुन्छ। उहाँ इटलीको प्री कपको इभेन्टमा पनि डेलिगेटको रूपमा चाहिँ प्रतिनिधि भएर जानुभएको थियो। उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहे। त्यसै गरी हामीसँग जलवायु तथा वातावरण सल्लाहकार युगान मानन्दरजी पनि हुनुहुन्छ, कार्यक्रममा स्वागत गर्न चाहे। त्यसै गरी हामीसँग थुनलामकी सह संस्थापक र डिजाइनर आयुषा श्रेष्ठज्यू पनि हुनुहुन्छ, कार्यक्रममा स्वागत छ आयुषाजी। त्यसै गरी हामीसँग सहभागी साथीहरू पनि हुनुहुन्छ, विभिन्न कलेजका विद्यार्थीहरू र पत्रकार साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूले पनि आफ्नो प्रश्नहरू पक्कै पनि हाम्रा अतिथिहरूलाई राख्नुहोला। म राधा म्याडमबाट नै सुरु गर्न चाहे। जलवायु परिवर्तनको असरको कारण जोखिममा रहेकाले आगामी जलवायु सम्मेलनमा नेपालले स्पष्ट रूपमा जलवायु परिवर्तनको कारण परेको नोक्सानी र क्षतिको विषयमा आवाज उठाउनेछ। सहभागिताको उद्देश्य के हुनेछन् र नेपाल सरकारले यसका लागि मुख्य गरी के एजेन्डा तय गरेको छ? राधा म्याडमले यसको बारेमा अलिकति प्रश्न दिनुहोस् न। धन्यवाद प्रकृतिजी। नेपालले अवश्य पनि यो कोपलाई विश्व समुदायले जस्तै एकदमै महत्त्वका साथ हेरेको छ। गत वर्ष पनि कोप सम्पन्न हुन सकेन, अब यसपालिको कोप त्यस कारणले पनि महत्त्वपूर्ण छ भने, अर्कोतर्फ हाम्रो प्यारिस एग्रिमेन्टको जुन 1.5 डिग्री सेन्टिग्रेड मात्रै तापक्रम वृद्धिलाई कायम राख्ने र त्योभन्दा बढ्न नदिने, जसले गर्दाखेरि चाहिँ जलवायुजन्य हानि नोक्सानी बढ्न सक्छ अथवा त्यसले पार्ने नकारात्मक प्रभावहरू बढी पर्ने भएको हुनाले विश्व समुदायको अहिलेको चिन्ता र चिन्तन भनेको कसरी यो विश्वव्यापी तापक्रमलाई 1.5 डिग्री सेन्टिग्रेडमा मात्रै कायम राखेर त्यसबाट हुन सक्ने क्षतिलाई कम गर्ने भन्ने हो। अब यसका एजेन्डा र नेपालको प्रभावशाली त्यहाँ उपस्थितिको लागि हामीले विभिन्न विषयहरू चाहिँ मा तयारीहरू गरिराखेका छौँ र हाम्रो नेपालको अहिलेको प्रतिबद्धता र हाम्रो विषयवस्तु भनेको ग्लोबल टेम्परेचरलाई 1.5 डिग्री सेन्टिग्रेडमा बढ्न नदिने कुरामा हामी पनि प्रतिबद्ध छौँ र विश्व समुदायलाई पनि नेपालले जस्तै प्रतिबद्ध हुनपर्छ र त्यो त्यसबाट हुन सक्ने हानि नोक्सानीबाट चाहिँ सबैलाई बचाउनुपर्छ भन्ने हो। र अर्को विषयवस्तु जलवायु परिवर्तनमा दुईटा कुरा आउँछन्, अनुकूलन र न्यूनीकरणका कुराहरू। न्यूनीकरण भनेको तापक्रमलाई चाहिँ 1.5 डिग्री सेन्टिग्रेडमा सेन्टिग्रेडमा कायम राख्नको लागि हामीले उत्सर्जन गर्ने विभिन्न प्रकारका हरितगृह ग्यासहरूको चाहिँ उत्सर्जनमा कमी गर्ने हो। अब त्यो भनेको चाहिँ विश्व समुदायमा अहिले धेरै विकसित जसले चाहिँ द्रुत गतिमा विकास गरिरहनु भएको छ र जो विकासको क्रममा अघि बढेका राष्ट्रहरू छन् उहाँहरूको बढी हुने भएको कारणले उहाँहरूले चाहिँ विशेष प्रतिबद्धता जनाएर त्यो कुरालाई घटाउनको प्रतिबद्धता उहाँहरूको भूमिका धेरै रहन्छ भने, अब त्यसमा अर्को अनुकूलनको विषय छ। अनुकूलनको विषयमा चाहिँ हामी जस्ता राष्ट्रहरू जो अति कम विकसित राष्ट्रमा पर्छौँ र हाम्रो चाहिँ हामीले चाहिँ त्यसमा अनुकूलित हुने उपाय मात्रै हाम्रो लागि चाहिँ उपयुक्त हुन्छ ती कुराहरू। तर केही कुराहरू जस्तो जलवायुजन्य हानि नोक्सानीको कुरा यहाँले उठाउनु भयो, त्यो चाहिँ अनुकूलन हुने भन्दा पनि बढी यो चाहिँ अब अनुकूलनले पनि नभ्याउने भयो है, यसले चाहिँ धेरै क्षति गराएको छ। जस्तो हामीले अहिले घटनाक्रमले देखेका छौँ, विभिन्न बाढी पहिरोका घटनाहरू भइराखेका छन् अनि यो बाली नालीको नोक्सानी हुने, धेरै पानी पर्ने, थोरै पानी पर्ने, खडेरी पर्ने लगायतका रोग किराको प्रकोप आदिले गर्दा धेरै नोक्सानीहरू भइरहेछ। त्यो नोक्सानीलाई चाहिँ अब अनुकूलनका प्रयासले मात्र बिहोर्न गाह्रो छ है। यो प्रकारको नोक्सानीबाट चाहिँ सीमान्तकृत समुदाय, महिला, आदिवासी जनजाति लगायत
जो चाहिँ क्लाइमेटबाट चाहिँ एकदमै बढी प्रभावित छन्, क्लाइमेटका घटनाहरूबाट जलवायु परिवर्तन जन्य चाहिँ यस्ता प्रभावबाट चाहिँ बढी प्रभावित छन्, उनीहरूको लागि सम्बोधन गर्न, त्यसलाई त्यो क्षतिपूर्तिको व्यवस्था गर्न र कम क्षति हुने उपाय गर्न चाहिँ विश्व समुदायले चाहिँ यो प्रयास यसमा पनि लगानी गर्न आवश्यक छ भन्ने कुरा चाहिँ हामी जोडदारका साथ उठाउँछौँ। अझ त्यसमाथि नेपाल एउटा माउन्टेनियस कन्ट्री, एउटा हिमालय पहाड भएको कन्ट्री हो र यसमा देश हो, यसमा चाहिँ त्यो जलवायु जन्य प्रभावहरू चाहिँ अरूको भन्दा बढी पर्ने र फरक किसिमले पर्ने, हाम्रो भौगोलिक अवस्थिति, हाम्रो भौगोलिक स्थिति, हाम्रो स्थानीय जलवायुको अवस्था, मौसमको अवस्था, हाम्रो जनता, हाम्रा समुदायहरूको चाहिँ प्राकृतिक स्रोतमाथिको निर्भरता, यी सबै कारणले गर्दा हामी बढी प्रभावित छौँ र यो प्रभावबाट चाहिँ हामी जस्ता मुलुकहरूले त्यो त्यो जलवायुजन्य हानि नोक्सानी बाबतको क्षतिपूर्ति पनि पाउनुपर्छ र हामीले तयार गरेका अनुकूलन र यो न्यूनीकरणका योजनाहरूमा चाहिँ वित्तहरूको सुनिश्चित हुनुपर्छ भन्ने विषयलाई चाहिँ हामीले जोरदारका साथ चाहिँ त्यहाँ उठाउने गरेका छौँ। अब यसको पूर्व तयारीको सन्दर्भमा भन्नुपर्दा हामीले 10 विभिन्न थेमेटिक समूहहरूमा चाहिँ गठन समूह चाहिँ समितिहरू बनाएर ती विभिन्न समितिहरूमा चाहिँ सम्बन्धित विषयवस्तुलाई उठान गरेका छौँ। यी न्यूनीकरणको लागि, अनुकूलनको लागि, यो जलवायुजन्य हानि नोक्सानीको लागि, यी सबैको लागि चाहिँ विभिन्न प्रकारका चाहिँ त्यो भनौँ न थेमेटिक कमिटीहरू चाहिँ गठन गरेर त्यसको कामलाई चाहिँ हामी छलफल गरेर त्योसँग सम्बन्धित स्टेक होल्डरहरूलाई चाहिँ सँगको चाहिँ राय सल्लाह लिएर विभिन्न त्यो अनुसार चाहिँ हामीले चाहिँ तयारी गरेका छौँ र हाम्रो चाहिँ उपस्थिति एकदमै त्यहाँ चाहिँ इन्फ्लुएन्सियल हुनेछ र हामीले गरेका राम्रा अनुकूलनका राम्रा प्रयासहरूलाई पनि हामीले चाहिँ त्यहाँ लगेर उजागर गर्नेछौँ र यही कुरा नै हाम्रो चाहिँ महत्त्वपूर्ण हुनेछ नेपालको तर्फबाट। हजुर, धेरै धेरै धन्यवाद। 26 जलवायु सम्मेलनको अध्यक्षको नाताले बेलायत सरकारले जलवायु परिवर्तनमा विश्वव्यापी नेतृत्व लिनेदेखि विशिष्ट विश्वव्यापी जलवायु परिवर्तन न्यूनीकरणको कदम चाल्ने अवसरलाई खेर जान नदिने अपेक्षा गरेको छ। नेपालले बेलायत र त्यहाँका नागरिकबाट जलवायु मैत्री समाजबारे के सिक्न सक्छन् र सृजनात्मक समाधान खोज्ने विषयमा नेपाल बेलायतको सहकार्यले नेपालको जलवायु परिवर्तन विरुद्धको लडाईँलाई कसरी सशक्त बनाएको छ? बिन्दुजी, यसमा अलिकति प्रस्ट्याइदिनुहोस् न। धेरै धेरै धन्यवाद प्रश्नको लागि। बेलायत र यहाँका नागरिकबाट नेपालले के शिक्षा लिन सक्छ भन्दाखेरि म चाहिँ केही बुदागत रूपमा यसलाई प्रस्ट्याउन चाहे। सर्वप्रथम त मैले देखेको, म अहिले बेलायतमा नै अवस्थित छु, पढाइको सिलसिलामा यहाँ रहेको छु, लन्डनमा छु अहिले, र यहाँ बस्दाखेरि सबभन्दा मलाई मन परेको एउटा पक्ष भनेको सरकारको अग्रसरता त छँदैछ नि, त्यो बाहेक गैर सरकारी संस्था जस्तै म पढ्ने विश्वविद्यालयको आफ्नै नीति छ जलवायु परिवर्तनलाई लिएर, र जुन चाहिँ अग्रसरता मैले देखेको छु व्यापार व्यवसायबाट होस् अथवा विश्वविद्यालयबाट, शैक्षिक क्षेत्र, अरू पनि शैक्षिक क्षेत्रहरूबाट, सबैले चाहिँ आफ्नो तर्फबाट चाहिँ कसरी चाहिँ हामीले यसमै आफ्नो योगदान पुर्याउन सक्छौँ भनेर सरकारको तर्फबाट मात्रै नभइकन गैर सरकारी संस्थाको पनि यस्तो अग्रसरता देख्नु चाहिँ यो चाहिँ एउटा उदाहरणीय पक्ष मानेको छु मैले। र अर्को भनेको चाहिँ यहाँ सरकारको तर्फबाट र सबैजनाको चाहिँ अनुसन्धान र शैक्षिक क्षेत्रमा जुन चाहिँ चासो छ जलवायु परिवर्तनलाई लिएर, त्यो चाहिँ हाम्रो देशमा चाहिँ अवसरहरू पनि कम र त्यो अनुसारको संरचनाहरू पनि कम कारणले चाहिँ अपुग्छ भनौँ न, त्यसको लागि चाहिँ नेपालले पक्कै पनि बेलायत सरकारबाट र यहाँ भइरहेको शैक्षिक क्षेत्रको प्रगति, विशेष गरी अनुसन्धानमा जलवायु परिवर्तनलाई लिएर हुने अनुसन्धानमा सिक्नको लागि राम्रो अवसर देख्छु। यति भन्दा भन्दै एउटा छुटाउन नहुने कुरा चाहिँ म के देख्छु भने राजनीतिमा चाहिँ जसरी जलवायु परिवर्तनलाई मुख्य विषय बनाएर लिएको छ डिप्लोमेसीकै कुरामा हेर्दाखेरि पनि बेलायत सरकारले चाहिँ प्राथमिकता दिएको छ जुन चाहिँ यो विषयलाई, हाम्रो नेपालले त्यसबाट पक्कै पनि अझै केही सिकेर चाहिँ मूलधार राजनीतिमा चाहिँ ल जलवायु परिवर्तन चाहिँ हाम्रो प्राथमिकता हो, यो चाहिँ हाम्रो एजेन्डाको एउटा मूल बाटो है भनेर भनिसकेको अवस्था नहुँदाखेरि पक्कै पनि त्यहाँ पनि सिक्ने ठाउँ छँदैछ।
र मैले के पनि भन्न चाहे भने धेरै राम्रा पक्षहरू देखिरहेको छु मैले यहाँ आएर पढ्ने पनि अवसर पाएँ। तर यति भन्दा भन्दै नेपालले पनि नेपालबाट पनि सिक्ने पाठ बेलायत मात्रै नभइकन अरू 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 देशहरूले पनि धेरै ठाउँमा छ। प्रश्न अनुसार मैले उत्तर दिएँ, तर यति भन्दा भन्दै हाम्रो जीवनशैली चाहिँ हामीले उत्सर्जन गर्ने कार्बन हाम्रो जुन चाहिँ जीवनशैलीलाई लिएर छ त्यो चाहिँ एकदमै कम छ, जुन चाहिँ सायद धेरै कुरामा चाहिँ विश्वले पनि सिक्ने अवसर चाहिँ छ हाम्रो जीवनशैलीबाट, नेपालको का अधिकांश मान्छेले लिने जीवनशैलीबाट चाहिँ। र अर्को चाहिँ विशेष गरी प्रविधिमा चाहिँ प्रविधिको आदान प्रदान गर्न चाहिँ नेपाल र बेलायत सरकारको सहकारी, त्यसै गरी चाहिँ अघि नै हाम्रो राधा म्यामले पनि भनिसक्नु भएको छ जुन चाहिँ यो विपद व्यवस्थापन र क्षति न्यूनीकरणमा लाग्ने आर्थिक सहकारीको लागि चाहिँ सायद नेपाल र बेलायत सरकारको जुन चाहिँ यो सहकारी छ यसको चाहिँ महत्त्वपूर्ण भूमिका रहिरहनेछ र यसमा चाहिँ हामीले केही प्रगति केही कार्यहरू देखि पनि सकेका छौँ जुन चाहिँ पक्कै पनि प्रमिसिङ छ भनौँ आउने दिनहरूका लागि। हजुर, धेरै धेरै धन्यवाद। मैले आफ्नो अर्को प्रश्न युगानजीलाई राख्न चाहेँ। हामी जलवायु परिवर्तन न्यूनीकरणका लागि महत्त्वपूर्ण कदम चाल्नुपर्ने दशकमा प्रवेश गरेका छौँ र COVID-19 को महामारी बिचमा 26 जलवायु सम्मेलन अभियान इतिहासकै सबैभन्दा प्रभावकारी जलवायु कार्यक्रम मध्येको एक हुन सक्छ। थप दिगो वातावरण मैत्री र शून्य कार्बन उत्सर्जन सहितको भविष्यका लागि हामीले समग्र अर्थतन्त्रलाई नै स्थानान्तरण गर्नुपर्ने हुन्छ। सन् 2050 कार्बन उत्सर्जन शून्यमा झार्न सम्भव छ र तर यसका लागि अहिलेको समाधानको रणनीतिक र सृजनात्मक प्रयोग अत्यन्त जरुरी हुन्छ। कार्बन उत्सर्जन कम गर्न र जलवायुलाई अहिलेकै अवस्थामा कायम राख्ने विषयमा प्रत्येक मानिसले कति ठुलो असर पार्न सक्छ? धन्यवाद प्रकृतिजी। यो जस जलवायु परिवर्तनको कुरा गर्दाखेरि सबभन्दा पहिला यसको कारक तत्त्व हामीले कुरा गर्दाखेरि खनिज इन्धनको कुरा गर्छौँ होइन। खनिज इन्धनको प्रयोग चाहिँ हाम्रो विकसित राष्ट्रहरूको विकासको क्रममा चाहिँ धेरै प्रयोग भएको थियो र अविकसित राष्ट्रहरूले चाहिँ विकासै गर्न नपाउँदाखेरि पनि यसको जलवायु परिवर्तनको असरहरू चाहिँ भोग्नु परेको छ। तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हामीले पनि त्यही विकासको बाटो अप्नाउनु चाहिँ मूर्खता हुन्छ जस्तो लाग्छ, किनभने जे चिज पनि संसारमा चलिरहेको छ भन्दाखेरि जलवायुसँग आबद्ध भएर चाहिँ भएको, तपाईँको जीवनशैलीदेखि लिएर तपाईँको खानपानदेखि लिएर होइन तपाईँको रहनसहनदेखि लिएर जे पनि जलवायुसँग चाहिँ आबद्ध भएको छ। त्यसले गर्दा यो बिस्तारै पनि परिवर्तन हुँदै गयो भने तपाईँको जीवनशैली नै परिवर्तन हुन्छ र यसको असरहरू चाहिँ अझ नकारात्मक रूपमा चाहिँ आउँछ। त्यसले गर्दा यदि हामीले चाहिँ काम गर्ने हो भने चाहिँ एकजना व्यक्तिले मात्रै गर्नु हुँदैन, तर प्रत्येक व्यक्ति मिल्दै गएर समुदायको रूपमा चाहिँ हामीले काम गर्यो र समुदाय गर्दा देशले पनि काम गर्यो भने चाहिँ यसको नकारात्मक असर र यसको न्यूनीकरण चाहिँ हामीले गर्न सक्छौँ होइन। सबभन्दा पहिला चाहिँ हामी जैविक विविधता र जङ्गलको हामी कुरा गर्छौँ जुन चाहिँ प्राकृतिक रूपमा चाहिँ कार्बन चाहिँ शोषणी क्रम चाहिँ गर्छ, तर यो ब्यालेन्स चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ किनभने रुख काट्दै गएर रुख नै एकदम कम अवस्थामा वन जङ्गल नै कम अवस्थामा रह्यो भने चाहिँ वायुमण्डलबाट चाहिँ कार्बन चाहिँ संचितीकरण अथवा शोष्ने क्रम चाहिँ घट्दै जान्छ र यसले चाहिँ औसत रूपमा चाहिँ पृथ्वीको तापक्रम चाहिँ बढाउँदै जाने हिसाबले चाहिँ गएको हुन्छ। त्यसले गर्दा हामी कम्बाइन्ड रूपमा अथवा सामूहिक रूपमा चाहिँ हामीले ऊर्जाको प्रयोगमा चाहिँ होइन हामीले कुन किसिमको ऊर्जाको हामी प्रयोग गर्छौँ, अब केरोसिन पढ्छौँ कि ग्यास एलपिजी ग्यासको प्रयोग गर्छौँ, त्यसलाई चाहिँ अब हाइड्रो पावर अथवा सोलरबाट उत्पादन गरेको ऊर्जाबाट प्रयोग गर्ने हिसाबले लिएर हाम्रो यात्राको साधनको कुराहरूदेखि लिएर होइन, र यदि हाम्रो अफिसेसहरू पनि छ भने त्यसमा सकेसम्म चाहिँ कसरी चाहिँ एफिसियन्ट गर्न सक्छ, त्यसलाई ग्रिन अफिसको रूपमा चाहिँ हामीले कसरी त्यसलाई लान सकिन्छ, एग्रिकल्चरको कन्टेक्स्टमा गर्दाखेरि पनि कुन उपायहरूबाट चाहिँ हरितगृह ग्यासेसहरू चाहिँ न्यूनीकरण गर्ने होइन। हामीले भन्दाखेरि चाहिँ यदि हाम्रो धान खेतहरू चाहिँ धानमा चाहिँ पानीबाट हामीले उत्पादन गरेको धान प्रयोग हामीले उत्पादन गर्यो भने चाहिँ त्यसको मिथेन प्रडक्सन चाहिँ कम हुन्छ र इरिगेसनबाट युज गरेको अथवा उत्पादन गरेको धानमा चाहिँ मिथेन बढी हुन्छ होइन, त्यसको एउटा स्टडी पनि आएको छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जलवायु परिवर्तनको असरले गर्दा पानी नै नहुने कारणले गर्दा हामी इरिगेटेड सिँचाइको रूपमा चाहिँ हामीले कृषिहरू उत्पादन गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अब अर्को उपाय चाहिँ अर्को समस्या चाहिँ हामी मासुहरू पनि धेरै खान्छौँ होइन, र मासुको लागि चाहिँ घाँसहरू पनि धेरै चाहिन्छ, त्यसले गर्दाखेरि पनि
जुन पशु हामी हामी मासु हामी खान्छौँ त्यसले गर्दाखेरि त्यसको मिथेनको कारणले गर्दाखेरि पनि त्यसको फार्मिङ धेरै भएको कारणले गर्दाखेरि त्यसले पनि असर परिरहेको हुन्छ र त्यसले गर्दा अलिकति मिट कन्जम्पसनमा पनि भनौँ न यदि हामी सातै दिन मासु खान्छौँ भन्दाखेरि प्रत्येक व्यक्तिले आधी मात्रै घटाए पनि त्यसको न्यूनी जलवायु परिवर्तनको असरमा न्यूनीकरणको एकदम ठुलो भूमिका चाहिँ खेल्न सक्छ र अर्को फोहोर व्यवस्थापनको पनि हामी कुरा गर्न सक्छौँ होइन फोहोर व्यवस्थापन राम्रो हुनसक्छ र कतिपय विकसितहरू देशहरूमा पनि जुन फोहोर यो अर्ग्यानिक फोहोरहरू चाहिँ त्यसलाई व्यवस्थापन गरेर ग्यास उत्पादन गरेर त्यसलाई ऊर्जाको रूपमा पनि प्रयोग गरिरहेको छौँ र नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने फोहोर मैला जताततै बाटोमा फालिरहेको हुन्छ त्यसको व्यवस्थापन राम्रो हुँदैन त्यसको प्रयोग होइन कहिलेकाहीँ हामीले वेस्ट टु एनर्जी पनि कुराहरू गरिरहेको छौँ होइन फोहोरबाट मोहर कसरी ल्याउने भन्ने कुरा पनि गरिरहेको छौँ भन्दाखेरि यदि सरकारको तहबाट नागरिक समाजको तहबाट र प्राइभेट सेक्टरको तहबाट पनि हामीले यो कामहरू गर्दै गयो भने चाहिँ हामीले धेरै कुराहरू चाहिँ ल्याउन सक्छौँ र यो परिवर्तन चाहिँ हामीले ल्याउन सक्छौँ। यसमै मैले अर्को प्रश्न पनि थप्न चाहे, 26 जलवायु सम्मेलन अभियानको क्रममा व्यक्तिगत हिसाबमा चाहिँ मानिसहरूले के कस्तो कदमहरू चाल्न सक्छन्? व्यक्तिगत रूपमा अघि भने जस्तै पनि हामी सामुदायिक रूपमा पनि गर्न सकिन्छ, समूहको रूपमा पनि गर्न सकिन्छ भन्दाखेरि सानोतिनो भनौँ न तपाईँले इन्डिभिजुअल रूपमा अथवा व्यक्तिगत रूपमा चाहिँ तपाईँले के गर्न सकिन्छ भने एउटा दुईवटा रुखहरू कतै रोप्न सक्यो भने होइन मान्छेले एक टाइममा चाहिँ के पनि गरेको थियो भने आफ्नो जन्मदिनको मौका पारेर चाहिँ रुखहरू रोप्नेहरू पनि गरेको थियो होइन सामुदायिक वनमा गएर बिस्तार रुख रोप्ने त्यसले गर्दा सामुदायिक वनहरूमा पनि रुखहरू बढ्ने क्रमहरू पनि हामीले गर्न सक्छौँ। अब त इलेक्ट्रिकल कुकिङमा हामी चाहिँ इन्डिभिजुअली चाहिँ स्विच गर्न सक्छौँ। एलपिजी अब नेपालमा चाहिँ लोड सेडिङ पनि अलिकति कम भइरहेको छ र बिस्तारै केही दिनमा चाहिँ हामी इन्डियाबाट पनि आत्मा विद्युत उत्पादन निर्यात नगरिकन चाहिँ आयात नगरिकन चाहिँ यदि हाम्रो ऊर्जा सेक्टरमा चाहिँ हाम्रो आत्मनिर्भरता बढ्यो भने चाहिँ हामीले हाइड्रो पावर सोलरबाट प्रयोग गरेको एनर्जीलाई चाहिँ हामी इलेक्ट्रिकल कुकिङमा हामी हामी प्रयोग गर्न सक्छौँ। यातायातको तहमा कुरा गर्दा एटलिस्ट हामी इलेक्ट्रिकल भेहिकलहरूको कुरा हामी चाहिँ युज गर्न सकिन्छौँ र त्यो भन्दा पनि अर्को एउटा इन्ट्रेस्टिङ चिज चाहिँ कोभिडले लिएर आएको पनि अनलाइन मिटिङले पनि एक कन्टेक्स्टमा चाहिँ के गरेको छ भन्दाखेरि कार्बन फुटप्रिन्ट एटलिस्ट रिड्युस गरेको छ भनौँ न। अहिले हामी 5-10 यदि त्यो स्टुडियोमा आएको भए 5-10 आफ्नै गाडीमा आएको हुन्थ्यौँ, आफ्नो मोटरसाइकलमा आएको हुन्छ र त्यसले गर्दाखेरि एक किसिमको उत्सर्जन गरेको हुन्थ्यो र एक लेभलको कार्बन फुटप्रिन्ट हुन्थ्यो र इन्डिभिजुअल यो अनलाइन मिटिङले पनि केही हदसम्म चाहिँ कार्बन फुटप्रिन्ट चाहिँ रिड्युस गर्ने चाहिँ भूमिका चाहिँ खेलेको छ। र अर्को चाहिँ हाउसिङको हिसाबले पनि यदि तपाईँको स्पेसमा चाहिँ ग्रिन स्पेसेसको कुराहरू हामीले ल्याउन सक्यौँ भने पनि होइन एसीहरू युज नगर्ने हिसाबले चाहिँ होइन र त्यसको एयर कन्डिसनिङ नेचुरल हिसाबले र एयरफ्लो राम्रो गर्न सक्यो भने त्यो पनि राम्रो हुन्थ्यो। र अघि मैले भने एग्रिकल्चर सेक्टरमा पनि हामीले एटलिस्ट मासु चाहिँ यदि हप्ता दिनै खान्थ्यौँ भने पनि त्यो 50% अथवा 60-70% हप्ताको दुई दिन मात्रै खाने हिसाबले गऱ्यो भने पनि यसको प्रोडक्सन स्केलमा चाहिँ कमी अथवा डिमान्ड पनि कम आउँछ र त्यसले चाहिँ हरितगृह ग्यासेसको हिसाबले चाहिँ कमी ल्याउन सक्छौँ। र अलि फेसन इन्डस्ट्रीको पनि हामी कुरा गर्न सक्छौँ। फेसनमा पनि अब हामीले एभ्री मन्थ एभ्री विक त्यसको लुगाहरू चेन्ज गर्ने हो भने चाहिँ आफ्नो लुगाहरू पहिरनहरू चाहिँ अलिक लामो समयसम्म हामीले युज गर्न सक्यो भने फेसन इन्डस्ट्रीमा पनि त्यसले कमी ल्याउन सक्छ। हुँदाखेरि यसको लिङ्केज चाहिँ अब प्राइभेट सेक्टर अथवा बिजनेस सेक्टरमा पनि पर्न सक्छौँ होइन। त्यसले गर्दा एउटा रेस्पोन्सिबल बिजनेस सेक्टर कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू पनि बिजनेस सेक्टरहरूसँग पनि कुराहरू भइरहेको छ, फेसन इन्डस्ट्रीहरूसँग पनि हामी कुराहरू गरिरहेको छौँ। त्यसले गर्दा इन्डिभिजुअल रूपमा चाहिँ जुन प्रिन्सिपल हामीले युवाकालदेखि नै सिकेर आएको छ होइन रिसाइकल रिड्युस र रियुज र रिड्युस र रिइनोभेट भन्ने कुरा चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ सायद इन्डिभिजुअल रूपमा अथवा व्यक्तिगत रूपमा पनि हामीले हरितगृह ग्यासेस न्यूनीकरणमा चाहिँ ठुलो भूमिका चाहिँ खेल्न सक्छ होला। हस् प्रकृति त्यति भने मैले हजुर पक्कै पनि हरेक व्यक्तिको निकै ठुलो भूमिका बढ्दै गएको छ। प्रत्येक दिन हामी सबैजनाको व्यक्तिगत भूमिका पनि बढ्दै गएको छ। जब जब हामी वातावरणको कुरा गर्छौँ, हामी ग्रिन इकोनोमी ग्रिन जब्सको बारेमा पनि कुरा गर्छौँ। युकेएड र ब्रिटिस काउन्सिलको अनुदानमा सञ्चालन भएको 26 जलवायु सम्मेलन अभियान रोड टु कप 26 को उद्देश्य नेपाली उद्यमीलाई दिगो व्यवसायका लागि नयाँ सृजनात्मक र नवीन सोच विकास गराउनु पनि हो, जसले सकारात्मक पर्यावरणीय प्रभाव र जलवायु मैत्री वातावरणको लागि प्रकृतिमा आधारित र सिप सम्बन्धी समाधानको प्रयोग गर्नेछन्।
रोड टू कप 26 बाट लाभान्वित हुने एउटा संस्था थुनलाम पनि हो। यो संस्था फरक पृष्ठभूमिका तीन युवा महिला आयुषा ट्रेसी घले र याञ्चन डोलकरले स्थापना गरेको हुन्। हामीसँग तीन मध्ये एक सहसंस्थापक पनि हुनुहुन्छ, उहाँलाई नै प्रश्न राख्न चाहे। आयुषीजी, यो थुनलाम भनेको के हो र यसले पारम्परिक सिप र अभ्यासलाई बढावा दिँदै कसरी मौलिक ज्ञान र वातावरणको संरक्षण गरिरहेको छ? हजुर, धन्यवाद। थुमलामको मिनिङ चाहिँ टिबेटन भाषामा हार्मनी हो, नेपालीमा हामीले मेलमिलाप जसलाई भन्छौँ। अनि यो थुमलाममा हाम्रो मेन उद्देश्य भनेको चाहिँ द्रुक्पा, जो चाहिँ अप्पर मुस्ताङको नोम्याज हर्डरर्स हुनुहुन्छ, उहाँहरूसँग कोलाबरेट गरेर काम गर्ने उद्देश्य हो हाम्रो। यो थुमलामको एक सबभन्दा मूल्य र हाम्रो यो मिसन भनौँ न चाहिँ के हो भने, रोकपासहरू चाहिँ पारिवारिक नै, उहाँहरूले पहिलादेखि नै, पुस्तौँदेखि नै उहाँहरूले आफ्नो इन्भाइरोमेन्ट र आफूसँग भएको जुन एनिमल्सहरू हुन्छ उहाँहरूसँग कसरी मेलमिलाप गरेर बसी आइराख्नु भएको छ। सो हाम्रो उद्देश्य पनि के हो भने, उहाँहरूसँग मिलेर उहाँहरूले वे अफ लाइफ जुन भन्छौँ हामी, उहाँहरूसँग सिकेर र उहाँहरूसँग भएको पुस्तौँदेखि आएको सिपलाई कसरी हामीले चाहिँ आजको कन्टेक्स्टमा, हामीले जुन कन्टेम्पोरेरी लिभिङ भन्छौँ त्यो कन्टेक्स्टमा कसरी युटिलाइज गर्न सक्छ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। यसमा चाहिँ हाम्रो यो जुन हामीले इन्डिजिनस नलेज भन्छौँ, हाम्रो ट्रेडिसनल क्राफ्टमेनसिप, क्राफ्ट र सिप जुन छ, त्यो चाहिँ उहाँहरूसँग बसेर सिक्ने, त्यसमा मेन उद्देश्य एउटा चाहिँ डकुमेन्ट पनि गर्ने हो। किनभने पारिवारिकदेखि आएको यो जुन सिप चाहिँ डकुमेन्टेसन नभएको कारण हराउँदै गइरहेको छ। सो त्यसलाई चाहिँ हामीले डकुमेन्ट गरेर उहाँहरूसँग बसेर उहाँहरूसँग हरेक स्टेपमा के कसरी उहाँहरूले चलाउनुहुन्छ, के कसरी काम गर्नुहुन्छ त्यो बुझेर अनि उहाँहरूसँग मिलेर हामीले त्यही अनुसार डिजाइन क्रिएट गर्ने। अनि त्यो डिजाइन चाहिँ आजकलको जमानामा हामीले धेरै प्लास्टिक युज हुने, कमर्सियल आइटम्सहरू धेरै युज हुने, त्यसलाई कसरी रिप्लेस गर्न सकिन्छ। सो ब्रोकपाजहरूले चाहिँ उहाँहरूले आफ्नो त्यो जुन याक हेयर हुन्छ, याकको कपालबाट चाहिँ उहाँहरूले पहिलादेखि नै टेन्टहरू, लुगा बनाउने, आफूलाई चाहिने ब्ल्याङ्केट्सहरू त्यस्तो बनाउनुहुन्थ्यो। तर त्यहाँ पनि अहिले अप्पर मुस्ताङमा पनि के प्रब्लम भएछ भने, त्यहाँ पनि अहिले चाइनाबाट आउने धेरै कमर्सियल युज प्लास्टिकबाट बनेको टेन्टहरूको युज भइरहेछ। सो त्यसलाई हामीले चाहिँ फेरि रिप्लेस कसरी गर्ने, हामीले कसरी उहाँहरूसँग भएको सिपलाई सिकेर र उहाँहरूसँग बसेर मिलेर कसरी रियुज गर्ने, कसरी चलाउने र कसरी अगाडि बढाउने भन्ने हाम्रो चाहिँ उद्देश्य त्यो हो। अनि यसमा एउटा हाम्रो मेन भूमिका खेल्ने भने चाहिँ युथहरू हो। युथहरूलाई अफकोर्स यो सिप जुन हाम्रो ट्रेडिसनल सिपहरू छ त्यो चाहिँ सिक्न पनि र प्र्याक्टिस गर्न गाह्रो छ, टाइम लाग्नेछ। अनि वान अफ द रिजन्स उहाँहरूले किन यो सिक्न खोज्नुहुन्न भने, त्यहाँ इन्कम जेनेरेसन चाहिँ मिनिमल हो। किनभने उहाँले, मैले पहिला भनेको जस्तै, उहाँहरूले जुन सामानहरू बनाउनुहुन्छ आफ्नोलाई युज गर्ने, टेन्टहरू भयो, ब्ल्याङ्केट यस्तो गर्नुहुन्छ, तर हामीले चाहिँ के गर्ने, युथसँग इन्भल्भ भएर आजकलको अहिले चाहिने हामीलाई सामानहरू कसरी बनाउन सकिन्छ, के बनाउन सकिन्छ, हाम्रो मेन गोल चाहिँ त्यो हो। सो युथसँग इन्भल्भ, युथलाई इन्भल्भ गराएर र उहाँहरूको जेनेरेसनली पास डाउन भएको स्किल सेट्सलाई मर्ज गरेर हामी चाहिँ कसरी अगाडि बनाउन सक्छ, मेन उद्देश्य हाम्रो चाहिँ त्यो हो। हस्, धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण र निकै रोचक काम रहेछ तपाईँको, धेरै धेरै धन्यवाद। रोड टु कप 26 ले प्रभावकारी तथा दिगो जलवायु परिवर्तन अनुकूलनको महत्त्वपूर्ण गुणको रूपमा लैङ्गिक र युवा सशक्तिकरणलाई नवीनतामा जोड दिएको छ। मैले प्रश्न राख्न चाहेँ बिन्दुजीलाई, तपाईँ त युवा प्रतिनिधि पनि हुनुहुन्छ, युवाको मुद्दा उठाउन किन जरुरी छ र विश्व मञ्चमा नेपाली युवाको मुद्दाहरू कसरी पुगिरहेका छन्? युवाको संलग्नता किन जरुरी छ त यो यो मुद्दामा, जलवायु परिवर्तन र विशेष रूपमा यो वातावरणकै मुद्दामा भन्दाखेरि, सिधा रूपमा हेर्ने हो भने यही महिनामा मात्रै एउटा चाहिँ वैज्ञानिक प्रतिवेदन आएको थियो जुनले चाहिँ राम्रो मिडिया अटेन्सन पनि पाएको थियो भनौँ न। यो अन्तर्राष्ट्रिय जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारीय प्यानल जुन चाहिँ छ, त्यसलाई हामीले आइपिसिसी भनेर भन्छौँ, त्यसको वैज्ञानिक प्रतिवेदनले के भनेको छ भने, अबको आउने लगभग एक दशक जतिमा चाहिँ यदि हामीले राम्ररी हाम्रो कार्बन उत्सर्जन चाहिँ घटाएनौँ भने पुरै हामीले चाहिँ विकसित राष्ट्रहरू र विकासशील राष्ट्रहरूले पनि कार्बन उत्सर्जन नघटाएको खण्डमा चाहिँ जुन 2015 पेरिस सम्झौतामा के भनिएको थियो भने 1.5 डिग्री सेल्सियससम्म हामीले वायुमण्डलीय तापक्रम वृद्धिलाई चाहिँ लिमिट गर्ने, त्यहाँभन्दा बढी बढ्न नदिने भनेका थियौँ। त्यो 1.5 डिग्री सेल्सियसको चाहिँ थ्रेसोल्ड जुन चाहिँ छ त्यो चाहिँ नाग्ने छ
अबको एक दशक जतिमा भन्ने चाहिँ जुन चाहिँ प्रतिवेदन आयो त्यो चाहिँ आफैमा चाहिँ सुन्दाखेरि पनि अलिकति डर लाग्ने छ। यो किन प्रसङ्ग जोडे भने यदि अबको एक दशकको कुरा गर्ने हो, अबको दुई दशकको कुरा गर्ने हो, जबकि जलवायु परिवर्तनको असरहरू चाहिँ अझ बढी चाहिँ डरलाग्दा भयानक हुन सक्ने अवस्थामा यदि हाम्रो आर्थिक पाथवे चाहिँ त्यसरी अगाडि बढेको खण्डमा त्यसबाट सबैभन्दा बढी प्रभावित हुने को हुन् त भन्दा अहिलेको युवाहरू एकदम सिधा रूपमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै प्रभावित हामी हुनेवाला छौँ। त्यही भएर हाम्रो भविष्य चाहिँ कुन चाहिँ बाटोमा जाने र कसरी अगाडि बढाउने भन्नेमा हाम्रो आवाज चाहिँ मिसिनुपर्छ भनेर भन्नु युवाहरूले भन्न पाउनुपर्ने अधिकार हो र त्यो भनी पनि रहेका छन् युवाहरूले। र यति मात्रै हामी प्रभावित हुन्छौँ, त्यसैले हाम्रो चाहिँ हाम्रो पनि त्यहाँ चाहिँ संलग्नता हुनुपर्छ, हामी सरोकारवालाहरू हौँ भन्नु एक ठाउँमा छ। र त्यो सँगसँगै चाहिँ के हो भने युवाहरूसँग भएको जुन चाहिँ जोस जाँगर र यो जुन चाहिँ प्रविधिसँगको एक्सेस जुन चाहिँ छ नि पहुँच छ अहिलेको युवाहरूसँग, सबैसँग नहोला तर यो चाहिँ दिनानुदिन बढ्दो क्रममा छ, यसलाई चाहिँ यसको प्रयोग गरेर चाहिँ नयाँ नयाँ सृजनात्मक जस्तै उद्यमशीलतामा नयाँ नयाँ व्यापारमा चाहिँ कसरी चाहिँ हाम्रो डेभलपमेन्टले हाम्रो विकासको मोडललाई चाहिँ कसरी चाहिँ थोरैभन्दा थोरै कार्बन उत्सर्जनमा चाहिँ मोडलतर्फ चाहिँ लैजाने लो कार्बन डेभलपमेन्ट स्ट्राटेजीतिर चाहिँ जाने भनेर यसमा चाहिँ युवाहरूले चाहिँ आफ्नो ठाउँबाट योगदान दिन सक्छन्। उनीहरू चाहिँ क्लाइमेट चेन्जमा जलवायु परिवर्तनको अवेरनेसमा मात्रै नभइकन कि एज एन अन्टरप्रेनर उद्यमी भएर त्यसै गरी चाहिँ जलवायु विज्ञानमा एज अ साइन्टिस्ट भएर देखि लिएर चाहिँ अरू थुप्रै किसिमले चाहिँ नयाँ नयाँ इनोभेटिभ वेमा चाहिँ कन्ट्रिब्युट गर्न सक्छन्। मैले यसलाई चाहिँ अब समग्रमा भन्दाखेरि हजुर एक त हामी प्रभावित हुने छौँ सबभन्दा धेरै जलवायु परिवर्तनको असरबाट र अर्को भनेको हामी प्रभावित त हुनेछौँ तर हामीसँग चाहिँ यसका लागि समाधानका उपायहरू खोज्नको लागि जोस पनि छ, जागर पनि छ, हामीलाई बस के को खाँचो छ भन्दा त मौकाको, त्यही मौका खोजिरहेका हुन् युवाहरूले। र युवाहरूको नेपाली युवाहरूको आवाज चाहिँ कसरी उठिरहेको छ त अन्तर्राष्ट्रिय फोरममा भन्दाखेरि अघि नै पनि अलिकति राधा म्यामले यो विषयमा चाहिँ भनिसक्नु भएको छ, मैले के मात्र थप्न चाहे पनि हाम्रो प्रयास जारी छ तर विषय विभिन्न कारणवश एक त आर्थिक कारण भन्छु म, धेरैजना युवाहरूसँग चाहिँ यस्ता अन्तर्राष्ट्रिय फोरममा जानको लागि आर्थिक भनौँ न त्यस्तो सपोर्ट सिस्टम चाहिँ छैन, पर्याप्त छैन भनौँ न। त्यही भएर हाम्रो आवाजहरू युवाको आवाजहरू नेपाली युवाको आवाजहरू अन्तर्राष्ट्रिय फोरममा पुगिरहेको त छ तर पक्कै पनि पर्याप्त छैन, प्रयास जारी छ हजुर, पहिलाको भन्दा बढ्दो क्रममा छ तर पर्याप्त अझै पनि छैन। हजुर धेरै धेरै धन्यवाद। म अब फेरि पनि सहभागी साथीहरू कहाँ जान चाहे, मैले प्रश्नको लागि अस्मिता भट्टज्यूलाई आग्रह गर्न चाहे। अस्मिताजी तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। सबैलाई नमस्ते, मेरो नाम अस्मिता भट्ट, मेरो क्वेसन बिन्दुजीलाई रहेको छ। हजुरले चाहिँ पहिलाको कोपहरूमा पनि पार्टिसिपेट हुनुभयो अनि एज अ डेलिगेट पनि जानुभयो, सो त्यसमा हेर्दाखेरि चाहिँ अहिले COP26 चाहिँ युथको लागि युथहरू चाहिँ कतिको पार्टिसिपेट भइरहेको छन् र कतिको हुन्छ? हजुर धेरै धेरै धन्यवाद प्रश्नको लागि। अहिलेको कप चाहिँ पहिलाको वर्षहरूको कपभन्दा अलिकति पृथक छ किनभने COVID-19 को कारणले गर्दाखेरि, त्यही भएर यति महत्त्वपूर्ण कोपमा चाहिँ युवाको संलग्नता चाहिँ अलिकति अपुग हुने हो कि अथवा युवाहरूलाई जति पहुँच चाहिने हो त्यो चाहिँ यो अब COVID-19 को कारणले गर्दाखेरि चाहिँ अलिकति पहुँचमा चाहिँ अलिकति केही रेस्ट्रिक्सनहरू लगाइने हो कि भन्ने आशंकाहरू छन्। त्यही भएर सायद जति अपेक्षा गरिएको हो त्यति संलग्नता चाहिँ नहुन सक्छ यसलाई चाहिँ विशेष गरी COVID-19 को कारणले। तैपनि यो तालको कपमा चाहिँ हाइब्रिड मोडलमा अनलाइन सेसनहरूबाट पनि संलग्नता चाहिँ बढाउने, यदि यहीँ ग्लास्गोमै आएर भेट हुन नसके, सबैले एक्सेस गर्न नसके कप पनि अरू माध्यमहरूबाट अनलाइन सेसनहरूबाट चाहिँ सबैभन्दा धेरैजनालाई चाहिँ लाइभ अपडेटहरू दिने भन्ने कुराहरू चलिरहेको भएर चाहिँ इन पर्सन यहीँ आएर संलग्नता नभए पनि
अनलाइन माध्यमबाट भए पनि धेरैजनालाई समेट्ने उद्देश्य चाहिँ छ। तैपनि अब यसमा चाहिँ अब हेर्दै जाउँ आउने दिनहरूमा कोभिड 19 सिचुएसन चाहिँ कस्तो हुँदै जान्छ त्यसमा पनि चाहिँ निर्भर गर्छ सायद युवाको प्रतिनिधित्व चाहिँ अब आउने कालमा। हाम्रो सहभागी साथी र बिन्दुजीलाई पनि धेरै धेरै धन्यवाद। अब म अगाडि बढ्न चाहेँ। हामीसँग जलवायु तथा वातावरण सल्लाहकार युगान मानन्दरज्यू पनि हुनुहुन्छ। महिलाहरू प्राकृतिक विपत्ति र जलवायु परिवर्तनको असरबाट सबैभन्दा धेरै जोखिममा पर्दै आएका छन्। उनीहरूको अधिकार र सामाजिक आर्थिक अवस्था पुरुषको तुलनामा समान छैन, साथै नीति निर्माण गर्ने र जलवायु अनुकूलनको विधि बनाउने स्थानमा पनि उनीहरूको पहुँच कम छ। जलवायु परिवर्तनको निर्णय गर्ने र सबै किसिमको कदम चाल्ने क्षेत्रमा महिला र पुरुषको समान पहुँचको सुनिश्चितता गर्नु महत्त्वपूर्ण छ। हामी कसरी लैङ्गिक सन्तुलनलाई बढावा दिन सक्छौँ र लैङ्गिक उत्तरदायी जलवायु नीति कसरी ल्याउन सक्छौँ? युगानजी यसमा अलिकति प्रस्ताव दिनुहोस् न। हस्, धन्यवाद प्रकृतिजी। डेफिनेटली यो जुन हामी जेन्डर इक्वालिटी र सोसियल इन्क्लुजनको कुरा गर्छौँ होइन, लैङ्गिक समानता र सामाजिक समावेशको हामी कुरा गर्छौँ, यो पनि क्लाइमेट चेन्जको छलफलमा हामी हेर्दाखेरि पहिला पनि त्यति कुरा आएको थिएन होइन, अलिअलि कुरा हुन्थ्यो तर यो सिरियसली यो रूपलाई चाहिँ लिएको थिएन। यो COP15 अथवा भन्दा अगाडि प्यारिसमा हुने कप अगाडि चाहिँ लिमामा भएको कपमा चाहिँ सबभन्दा पहिला चाहिँ जेन्डर एजेन्डालाई चाहिँ अगाडि सारेर चाहिँ जेन्डर एक्सन प्लान बनाएको थियो 5 वर्षमा चाहिँ, र त्यो के हद रूपमा चाहिँ कार्यान्वयन चाहिँ भइरहेको छ तर कति इफेक्टिभ रूपमा चाहिँ काम भइरहेको छ भन्ने कुरा अझ त्यसको मूल्याङ्कन चाहिँ गर्दै आएको छ। र COP25 जुन स्पेनमा भएको थियो, मड्रिडमा भएको थियो, चिलेमा नभइकन चाहिँ मड्रिडमा भएको थियो, त्यसमा पनि यो जेन्डर एजेन्डालाई अर्को 5 वर्षमा थप्ने भन्ने कुरा चाहिँ अगाडि लगेको छ। तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो नीति ल्याएको भए तापनि हामीले कार्यान्वयन गर्ने भनेको त स्थानीय रूपमा हो, नेसनल लेभलमा अथवा राष्ट्रिय रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। र राष्ट्रिय लेभलमा पनि लैङ्गिक समानताको कुरा हामी गर्दाखेरि धेरै कुराहरू भइरहेको थियो होइन, तर यसो हेर्दाखेरि कार्यान्वयनमा चाहिँ धेरै न्यून देखिन्छौँ होइन। स्थानीय तरमा स्तरमा पनि हामी गरौँ अथवा प्रोभिन्स लेभलमा पनि हामी कुरा गऱ्यौँ भने चाहिँ एकदम कम देखिन्छ। र लकी एटलिस्ट हामीलाई यसपालि चाहिँ राधा म्याम हुनुहुन्छ जसले चाहिँ क्लाइमेट चेन्ज नेगोसिएसन्सको हिसाबले चाहिँ एउटा महिलाले नेतृत्व लिएको छ होइन। त्यही पनि अब पोलिसी लेभलमा गभर्मेन्टको ट्रान्सफरको कुराहरू हुन्छ, सायद राधा म्यामलाई चाहिँ ट्रान्सफर गरिँदैन होला एटलिस्ट यतिसम्म यो कपसम्म पनि। तर यो प्रेसर चाहिँ जहिले पनि देखिन्छ कि महिलाको नेतृत्व आउनु बित्तिकै त्यसलाई कसरी ट्रान्सफर गर्ने, चेन्ज गर्ने होइन भन्ने कुराहरू चाहिँ अवसर नदिने नै हामी देख्छौँ। अब जलवायु कुरा गर्दाखेरि पनि वातावरण मन्त्रालय पनि कार्ययोजना निकालेको छ होइन, रणनीति तथा कार्ययोजना, तर यो कार्ययोजना कति हदसम्म चाहिँ यसको कारण हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा ठुलो च्यालेन्जको रूपमा चाहिँ रहेको छ। र यो कार्ययोजनाले के देखाएको छ भने सबै सेक्टर जुन जलवायु नीतिले औल्याएको छ त्यो नीतिहरू होइन, चाहे त्यो कृषि क्षेत्रमा होस्, वन जङ्गल तथा जैविक विविधता क्षेत्र होस्, ऊर्जाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, प्राकृतिक प्रकोपको क्षेत्र होस्, यो अर्बन सेटलमेन्टको क्षेत्र होस्, र यो टुरिज्म कल्चर हेरिटेजको कुरा र ट्रान्सपोर्ट इन्डस्ट्रीको कुरा होस्, सबैमा चाहिँ यो लैङ्गिक समानताको कुरा चाहिँ औल्याएको छ होइन। तर आउने दिनमा चाहिँ यो कसरी यसलाई ल्याउँछ भन्ने कुरा र यसको मोनिटरिङ इभ्यालुएसनको कुरा र पछि सरकारले पनि यसलाई चाहिँ कसरी ल्याउँछ भन्ने कुरा चाहिँ अझै हेर्ने नै बाँकी छ। सरकारले चाहिँ आफ्नो नीति अन्तर्गत चाहिँ 33% भनेर भन्छौँ, तर त्यो पनि हामी राजनीतिक रूपमा पनि हेऱ्यो भने र अरू कार्यक्रममा पनि हेऱ्यो भने त्यो पुगेको नै हुँदैन होइन। र 50% ल्याउने र इक्वालिटीको कुरा गर्ने हो भने त यो त अझ ठुलो च्यालेन्जको रूपमा चाहिँ हामी देख्छौँ। र गभर्मेन्टले चाहिँ नीति निर्माणमा आफ्नो ठाउँमा चाहिँ भूमिका खेलेको देख्छौँ। र जलवायु परिवर्तन त खास एक किसिमले हेर्ने भने थ्रेटको रूपमा मात्रै हो, यो कुनै सेक्टर होइन होइन। र आउने दिनमा सर्ट टर्म र मिड टर्ममा चाहिँ हामी यसको प्लानिङ गर्छौँ र आउने दिनहरूमा चाहिँ सबै सेक्टरले चाहिँ जलवायु परिवर्तनलाई चाहिँ आफ्नो मूलधारमा लिएर पनि लैङ्गिक समानता पनि त्यससँग निहित रहेर चाहिँ त्यसमा चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। र पोलिसीको रूपमा चाहिँ अगाडि बढिरहेको देखे तापनि आउने दिनहरूमा चाहिँ कार्यान्वयन चाहिँ म सबभन्दा बढी चुनौतीको रूपमा चाहिँ अझ पनि देख्छौँ। र चुनौती चाहिँ के देख्छौँ भने चाहिँ हामी कुनै पनि जलवायु परिवर्तन सम्बन्धी क्रियाकलाप अथवा कामहरू एक्सनहरू गर्दाखेरि पनि त्यसको लैङ्गिक समानता हामी कसरी गर्छौँ, र लिडरसिप रोलमा पनि जब हामी प्रोग्रामहरू डिजाइनहरू गर्छौँ होइन, त्यो प्रोग्राम डिजाइनको रूपमा आउँदाखेरि महिलाहरूको भूमिका के हुन्छ, डिसिजन मेकिङ रोलमा के हुन्छ, प्लानिङ रोलमा चाहिँ के हुन्छ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ। फर इक्जाम्पल एउटा मलाई आफ्नो जस्ट अनुभव सेयर गर्नु पर्यो होइन,
गर्न मन लागेको थियो. हामीले चाहिँ एउटा एड्याप्टेसन अथवा अनुकूलनको प्रोग्रामहरू चाहिँ हामीले गरेको थियौँ. अनुकूलन प्रोग्राममा चाहिँ के भने जलवायु परिवर्तनले गर्दाखेरि कृषि क्षेत्रमा चाहिँ ठुलो असर पर्छ, त्यसले गर्दाखेरि अर्को धानको बोट बिरुवा चाहिँ हामीले लिएर आउनुपर्छ भन्ने कुरा. अब त्यो हाइब्रिड किसाबको अथवा अर्को स्पिसिसको धान ल्याउँदाखेरि के भयो भन्दाखेरि त्यो धान रोप्दाखेरि के देख्यो भन्दाखेरि घाँस बढी आउन थाल्यो कि होइन, त्यसले गर्दा वर्कलोडकोलाई पर्यो भन्दाखेरि महिलाहरूलाई पर्यो होइन. त्यसले गर्दा यस्तो अनुकूलनमा चाहिँ डिसिजन लेभलमा चाहिँ पुरुषले गर्दैला, ए यो धानको सत्ता यो हुन्छ कुराहरू डिसिजन मेकरमा गर्दैला. तर वर्कलोडको कुराहरूमा गर्दाखेरि हामीले देख्यौँ भने सबभन्दा बढी वर्कलोडहरू चाहिँ एटलिस्ट गृहस्थीको रूपमा पनि महिलाहरू देखिन्छौँ होइन. त्यसले गर्दा हामीले याद गरिरहेको हुँदैनौँ होइन. त्यसले गर्दाखेरि यो प्रोसेसहरूमा चाहिँ महिलाहरूको डिसिजन मेकिङमा र प्लानिङ प्रोसेसमा पनि आउनु चाहिँ अनुकूलन हुन्छ, किनभने समस्या उहाँहरूले बुझ्नु हुन्छ. पुरुषले चाहिँ महिलाको समस्या त्यति बुझेको हुँदैन होइन, जति उहाँहरूको बाट नै हामीले सुन्न पायो भने चाहिँ सायद त्यो प्लानिङ प्रोसेस चाहिँ मोर इफेक्टिभ लाग्छ. पोलिसी लेभलमा चाहिँ अलिअलि आएको चाहिँ देखिन्छ, तर कार्यान्वयन हुनु चाहिँ अझ च्यालेन्ज देखिन्छ र सरकारले चाहिँ यसमा चाहिँ ठुलो भूमिका खेल्नुपर्छ जस्तो नै लाग्छ मलाई. हस् धन्यवाद. हजुर, पक्कै पनि महिलाहरूको सहभागिता अझै पनि जलवायु परिवर्तनको बहसमा पनि आवश्यकता छ भनेर हामी छलफल गर्दैछौँ. यो सबैमा सञ्चार माध्यमको पनि निकै महत्त्व हुने रहेछ, किनभने हामी यति ठुलो चाहिँ एउटा कन्फरेन्स होइन, एउटा चाहिँ कन्फरेन्स अफ पार्टिज भनेर हामी यति धेरै तयारीका साथ लागिराखेका छौँ. ब्रिटिस काउन्सिल, युके एड मिलेर यो कार्यक्रम आयोजना गरिराखेको छ. आम मान्छेहरूलाई पनि COP26 बारेमा उहाँहरूले बुझ्नुपर्छ. जलवायु परिवर्तन एउटा समूहको मात्रै बहस होइन, यो सबैको सामूहिक बहस हो, सामूहिक समस्या हो भनेर बुझाउनको लागि सञ्चार माध्यममा भने COP26 बारेमा नेपाली सञ्चार माध्यममा विशेषतः चाहिँ खासै धेरै यसको बारेमा छलफल भएको पनि देखिँदैन. हामीसँग सोनामजी हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ. तपाईँले आफूले व्यक्तिगत रूपमा कसरी हेर्नुभएको छ वातावरण र COP26 विशेषलाई चाहिँ नेपालको चाहिँ पत्रकारिता क्षेत्रले कसरी लिएको छ, नेपालको सञ्चार माध्यमले यसको बारेमा कतिको बहस चलाइराखेको छ र चलाउन कतिको जरुरी छ, यसको बारेमा अलिकति आफ्नो अनुभव पनि बताइदिनुहोस् न सोनामजी. हाम्रो प्यानलिस्ट ज्यूहरूले पनि धेरै भनिसक्नु भएको छ यसको बारेमा. अब क्लाइमेट चेन्ज अहिले एकदमै बर्निङ इस्यु, एकदमै हामीले गर्नुपर्ने इस्यु भएको छ. यो IPCC रिपोर्टले पनि धेरै एकदमै डेन्जरस खालको यो परिणामहरू हुने देखाइसकेको छ साइन्टिस्टहरूले गर्दा. अब यसको भूमिका चाहिँ जर्नलिज्म सेक्टरमा एकदमै ठुलो छ, किनभने मिडिया इज अ मिडिया भनेको यो पत्रकारिता जुन मैले गरिरहेको छु पहिला कन्टेक्स्टमा हेर्दाखेरि अहिले अलिकति इभल्भ हुँदै आएको पनि म देख्छु. जब कि पहिला चाहिँ अब हाम्रो एकदमै डिस्कसन अहिले पनि एकदमै कम नै हो, तर पनि कम्पेरिटिभली पहिलाभन्दा अहिले चाहिँ अब क्लाइमेट चेन्जमा चाहिँ अब नयाँ रिपोर्टर क्लाइमेट चेन्ज स्टोरिजमा ब्युरोमा एउटा रिपोर्टर राख्ने, त्यसपछि अहिले हामीले वुमेनको कुरा गरिरहेछौँ अनि भल्नरेबल कम्युनिटिजहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने खालको कुराहरू पनि गरिरहेछौँ. तर अब अलिकति विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिले पनि स्टिल हाम्रो पोलिटिकल इस्युजहरू चाहिँ एकदमै हाइपमा आउँछ, कभर स्टोरिज बन्छ. तर क्लाइमेट स्टोरिजहरू हेर्दाखेरि चाहिँ अब हाम्रो वी हेभ धेरै टाइम छैन हामीसँग, हामी वी आर रनिङ आउट अफ टाइम. तर पनि त्यस्तो खालको इस्युजहरूलाई पनि अब अहिले चाहिँ एकदमै धेरै कभर स्टोरी चाहिँ बनिँदैन. त्यो चाहिँ एउटा एकदमै विडम्बनाको कुरा हो जुन चाहिँ हुनुपर्छ जस्तो लाग्छ. अनि अर्को कुरा भनेको मिडिया भनेको चाहिँ एउटा मिडिएटर हो. जस्तो अहिले अब हामी एकदमै विकट क्षेत्रतिर गएर रिसर्चहरू गरिरह एकदमै न्यून हुन्छ रिसर्च, त्यहाँतिर एकदमै कम भेटिन्छ क्लाइमेट चेन्जले कसरी असर पारिरहेको छ. अब हामी त नेपाल एक किसिमले हेर्दाखेरि त फोर्थ मोस्ट भल्नरेबल कन्ट्री हो क्लाइमेट चेन्ज जलवायु परिवर्तनको हिसाबले हेर्दाखेरि. तर त्यो त्यसको असरहरू सबै ठाउँमा परेको छ, जस्तो बाढी बढेको छ, त्यसपछि यो फुड इनसिक्योरिटी, हाम्रो यो कृषिको कुराहरू गर्दाखेरि त्यसमा पनि धेरै परिणामहरू खेप्नु परेको छ किसानहरूले. भल्नरेबल यो जोखिममा परेको कम्युनिटिजहरू भनेको गरिब, त्यसपछि यो अलिकति जसको निमुखा वर्गहरू, उनीहरूलाई धेरै नै खेपेको छ यो यसको यसको क्लाइमेट चेन्जको जलवायु परिवर्तनको परिणामहरूले. त्यसपछि यस्तो कुराहरू चाहिँ अब हामीले माथि कम्युनिटिजतिर, जस्तो म आफै एउटा रिपोर्टर भएको हिसाबले मैले बाजुरामा फर एक्जाम्पल मैले बाजुरामा रिपोर्टिङ गर्छु, मैले मुगुमा रिपोर्टिङ गर्दाखेरि चाहिँ के भेटिन्छ भन्दाखेरि रिसर्चहरू एकदमै कम हुन्छ. अनि त्यो रिसर्चलाई चाहिँ अब रिसर्च पेपर एउटा भनेको एकदमै लामो एउटा डिस्क्रिप्टिभ रिटर्न फर्म हो, तर त्यसलाई चाहिँ अब एकदमै छोटाएर समराइज गर्ने भनेको एउटा जर्नलिस्टको काम हो, एउटा स्टोरी टेलरको रूपमा. तर त्यो हिसाबले चाहिँ अब त्यो रिसर्च नै भएको हुँदैन. अब त्यहाँतिर धेरै कन्सिक्वेन्सेसहरू छ. फर एक्जाम्पल एउटा उदाहरणको लागि चाहिँ अब त्यहाँतिर महिलाहरूले तराई क्षेत्रमा नै भनौँ, हिमाली क्षेत्रमा नै भनौँ, धेरै अब त्यहाँ क्लाइमेट चेन्जको असरहरू छ.
अब बाली नालीमा उनीहरूको फस्टाउँदैन टाइममा बाली नाली, त्यसपछि यो पानी नपर्ने भएको हुनाले, सुक्खा खडेरी पर्ने भएको हुनाले उनीहरूलाई सिधै असर गरिरहेको हुन्छ। तर त्यसको चाहिँ रिसर्चहरू चाहिँ हामी एकदमै कम भेट्छौँ, जसले गर्दाखेरि चाहिँ अब म एउटा रिपोर्टर भएको हिसाबले चाहिँ मैले अब त्यो इस्युज त ल्याउन खोज्छु, तर त्यो इस्युज ल्याउँदाखेरि चाहिँ अब आई मलाई चाहिँ एउटा रिसर्चको नै माध्यमबाट मैले रिसर्चमा टेकेर नै मैले भन्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ एकदमै अलिकति यो कठिन अवस्था चाहिँ मैले भोगेको छु पर्सनली एज अ जर्नलिस्ट। हजुर, अनि अर्को कुरा भनेको चाहिँ मिडिया भनेको चाहिँ अब अहिले आएर एउटा मिडिया मात्र नभएर यार एज अ इन्डिभिजुअलिस्ट मैले सोच्दा इन्डिभिजुअल रूपमा पनि मैले गर्दाखेरि चाहिँ अब यो यस्तो सिचुएसन चाहिँ खडा भएको छ जहाँ चाहिँ अब मैले एउटा जर्नलिजम एउटा राइटिङ रिटन वेमा पनि कसरी मैले अब डिफ्रेन्ट फेसेट्स डिफ्रेन्ट एउटा विभिन्न मोड मिडियमबाट चाहिँ मैले कसरी प्रभावित पार्ने यो क्लाइमेट चेन्ज भइरहेको छ भन्ने कुरालाई चाहिँ, किनभने अहिले विश्वमा साइन्टिस्टहरूले पनि कुरा गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो एउटा भ्रम भनौँ न, एउटा भ्रम चाहिँ के छ भन्दा जलवायु परिवर्तन भइरहेको छ तर मेरो यसमा भूमिका चाहिँ के छ त, मैले यसमा केही भूमिका खेल्न सक्छु त भन्ने खालको सबै खालको एउटा यस्तो प्रकारको भ्रम चाहिँ सबैलाई हुने गरेको छ भनेर चाहिँ एउटा यो मेन इस्यु हो जसले गर्दाखेरि चाहिँ यो चाहिँ क्लाइमेट एक्सनमा चाहिँ एउटा बाधा पुर्याउँछ त्यसले चाहिँ। अहिले अब यो सबै क्लाइमेट एक्सनलाई जोड्दाखेरि चाहिँ अब त्यही सबै खालको कुराहरूलाई निहाल्दाखेरि चाहिँ अब क्लाइमेट एक्सन हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि हामी एकदमै कन्भिन्स्ड हुनुपर्छ कि क्लाइमेट चेन्जले हामीलाई असर पारिरहेको छ र हामीले व्यक्तिगत रूपमा पनि केही कन्ट्रिब्युट गर्न केही योगदान पुर्याउन सक्छौँ भनेर त्यो एउटा कन्भिन्स हुनु पऱ्यो। त्यो चाहिँ एउटा मिडियाको काम हो कन्भिन्स गर्नुको लागि, अनि त्यही सबसे ठुलो भूमिका भनेको एज अ मिडिया पर्सन चाहिँ एउटा पत्रकार भएको हिसाबले चाहिँ एउटा राइट इन्फर्मेसन अनि रिसर्च बेस्ड इन्फर्मेसन नै हाम्रो एउटा पावरफुल टुल हो जस्तो लाग्छ, स्टोरी टेलिङ एउटा एकदमै इफेक्टिभ स्टोरी प्रभावकारी एउटा पत्रकारिता गर्नुको लागि। पक्कै पनि सञ्चार माध्यमको भूमिका दिन प्रतिदिन बढिराखेको छ, तर त्यो मात्रामा जुन हिसाबले चाहिँ रिपोर्टिङ हुनुपर्ने हो, यसलाई जति हामीले क्रिटिकल भएर लेखिनुपर्ने हो बोलिनुपर्ने हो त्यति धेरै चाहिँ लेखिएको या बोलिएको पनि देखिँदैन। म आयुषाजीतर्फ लाग्न चाहे, अब अहिले 90%भन्दा धेरै व्यवसायले कम्पनीको सफलताका लागि स्थायित्व महत्त्वपूर्ण रहेको बताउने गरेका छन्, साथै डिजाइनरको रूपमा तपाईँले त पछिल्लो 7 वर्षमा समकालीन र पारिस्थितिक डिजाइन र उत्पादनको रेखा बनाउनमा खर्चिनु भएको छ। सृजनशील उद्यमले जलवायु परिवर्तन विरुद्ध लड्न के कदम चालेका छन्, तपाईँले आर्ट स्कटल्यान्ड मेन्टरिङबाट सिकेको केही कुरा सुनाउन चाहनुहुन्छ र नयाँ स्टार्टअपका लागि पनि तपाईँको केही सुझाव छ भने राखिदिनुहोस् न आयुषाजी। हजुर, धन्यवाद। डिजाइनरको हिसाबले चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट र क्रुसियल स्टेप हामीले लिनुपर्ने हो भने चाहिँ किन रिसर्च इनोभेसन जुन अरू हाम्रो प्यानलिस्टहरूले पनि भनिसक्नु भयो, रिसर्च बेस्ड काम नगर्दाखेरि अनि स्पेसली हाम्रो ओल्ड ट्रेडिसनल स्किल सेट जुन सिपहरू छ जुन चलाइआएको छ त्यसमा रिसर्च गर्यो भने चाहिँ हामीले धेरै सिक्ने कुराहरू के छ भने उहाँहरूले इन्भाइरोमेन्टमा भएको र मटेरियल्सहरूलाई कसरी युटिलाइज गर्नुहुन्छ, इन्भाइरोमेन्टललाई लेस हार्मफुल एक्सन कसरी लिनुहुन्छ, त्यसरी चलिआएको थियो हाम्रो ट्रेडिसनल स्किल सेटहरू चाहिँ। सो अहिलेको हिसाबमा डिजाइनर आजको कन्टेक्स्टमा चाहिँ मलाई के लाग्छ भने इट्स भेरी इम्पोर्टेन्ट कि हामी हरेक डिजाइनर मात्रै होइन हरेक इन्टरप्राइजले चाहिँ के बुझ्नुपर्छ भने अडाप्ट र अडप्ट कसरी गर्ने, पहिलाको सिपहरू पहिलाको स्किल सेटहरू पहिलाको अन्डरस्ट्यान्डिङ अफ हाम्रो इन्भाइरोमेन्ट र मटेरियल्सहरूलाई कसरी अहिलेको कन्टेक्स्टमा युटिलाइज गर्ने र अहिले कसरी अडप्ट गरेर अगाडि बढ्ने, त्यो एउटा हो। अर्को चाहिँ हामीले यो स्कटल्यान्ड आर्ट्सबाट धेरै कुरा के सिक्न चाह्यो भने चाहिँ हाम्रो सिक्न पायौँ भने चाहिँ लोकल इज ग्लोबल र ग्लोबल इज लोकल भइसक्यो कि यो क्लाइमेट चेन्जको जुन हामी कुरा गरिरहेको छौँ त्यो यहाँ मात्रै होइन संसारभरि इफेक्ट भइरहेको छ। सो त्यो हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ एकदम ब्रडन भयो। र अर्को कुरा चाहिँ हामीले इन्टरप्राइज र यो अन्टरप्रेन्योरसिप हाम्रो यो बिजनेसमा चाहिँ के इम्पोर्टेन्ट हामीलाई के धेरै सिक्न पायो भने चाहिँ हाउ क्रुसियल हामीले चाहिँ इन्भाइरोमेन्टलाई धेरै बिजनेसेसहरूले चाहिँ निग्लेक्ट गर्नुहुन्छ। बिजनेसको उद्देश्य नै धेरै के हुन्छ, अगाडि कसरी बढाउने प्रफिट कसरी जेनेरेट गर्ने त्यो हो। त्यो चाहिँ आई थिङ्क अब ब्याक ह्यान्डमा राखेर अगाडि बढ्दाखेरि हामीले इन्भाइरोमेन्टललाई चाहिँ लेस इम्प्याक्ट कसरी गर्ने र प्रो इन्भाइरोमेन्ट र प्रो क्लाइमेटको लागि चाहिँ कसरी अब प्रडक्ट बनाउने कि डिजाइन गर्ने कि इनोभेसन जुन युज गर्ने मिल्छ त्यो चाहिँ कसरी अगाडि बढाउने त्यो मात्रै उद्देश्य हुनुपर्ने जस्तो लाग्छ। बिकज हाम्रो बिन्दुजीले पनि अघि भनिसक्नुभयो टाइम चाहिँ हाम्रो एकदम कम छ अब, अनि हाम्रो युथले चाहिँ अब हामी र अब आउने जेनेरेसनहरूलाई चाहिँ आई थिङ्क एकदम कन्सियस हुनुपर्छ कि हामीले अगाडि बढ्दाखेरि कस्तो खालको इनोभेसन कस्तो खालको प्रडक्ट कन्ज्युमरले पनि हामीले कस्तो खालको प्रडक्ट कन्ज्युम गर्ने नगर्ने चाहिँ एकदम कन्सियस भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सो आर्ट्स अफ स्कटल्यान्डबाट चाहिँ हामीले त्यो कुरा चाहिँ धेरै सिक्न पायौँ। सो प्रोटोटाइपिङहरू
न्यू स्टार्टअप्समा चाहिँ प्रोटोटाइपिङ धेरै बिजनेसेसहरू र स्टार्टअप्सहरू किन फेल हुने भने उहाँहरूले प्रोटोटाइपिङ आएर गर्नु हुँदैन, उहाँहरूको प्रोटोटाइपमा स्टेज वान टू हामीले चाहिँ प्लानिङ नगर्ने. सो अहिले चाहिँ वाट वी लर्न इज प्लानिङ इज भेरी इम्पोर्टेन्ट र एभ्री स्टेप अफ द वे चाहिँ हाम्रो अडियन्सलाई जसको लागि हामीले टार्गेट अडियन्स जसको लागि सामान बनाउँदैछौँ जसको लागि रिसर्च गर्दैछौँ उहाँहरूलाई चाहिँ हामीले ट्रायल र एररलाई चाहिँ प्र्याक्टिस गर्न दिनुपर्ने चाहिँ हामीले त्यो पनि सिकेको छौँ. सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट हाम्रो नयाँ स्टार्टअपहरू चाहिँ रिसर्च इनोभेसन अड्याप्ट अडप्ट एज वेल एज किपिङ इन माइन्ड हाम्रो प्लानेट र पिपललाई चाहिँ कसरी मर्ज गरेर क्लाइमेटलाई अब डिग्रेड गर्ने होइन कि कसरी वी स्टप द डेग्रिगेसन भनेर चाहिँ वी निड टु बी भेरी केयरफुल भन्ने चाहिँ सिकेको छौँ. धन्यवाद. आजको हाम्रो यो छलफलमा हामीले विशेषतः के कुरा गऱ्यौँ भने यो जलवायु परिवर्तन हाम्रो पुस्ताको सबैभन्दा जटिल चुनौती हो. यसका लागि समन्वयकारी सक्रिय र समग्र समाधानको आवश्यकता पर्छ. लैङ्गिक असमानताले ठुलो मात्रामा महिलाका साथै उनीहरूको परिवार र समुदायको जलवायु परिवर्तनको सामना गर्ने क्षमतालाई नै नष्ट पारेको हुन्छ. मैले प्रश्न राख्न चाहे राधा वाग्लेज्यूलाई, आजको सम्भावित यो अन्तिम प्रश्न पनि हो. नेपाल सरकारले आफ्नो रोड टु कप 26 मार्गचित्रको एक महत्त्वपूर्ण स्तम्भको रूपमा कोही नछुटुन् लिभ नो वान बिहाइन्ड भन्ने नीति लिएको छ. हामी विशेष गरी यो एजेन्डामा कसरी लैङ्गिक समावेशीकरणलाई सामेल गर्न सक्छौँ? धन्यवाद प्रकृतिजी. फेरि पनि यो लिभ नो वान बिहाइन्ड भन्ने जुन प्रिन्सिपल छ यो एउटा चाहिँ हाम्रो प्यारिस एग्रिमेन्टको महत्त्वपूर्ण चाहिँ प्रिन्सिपल हो र हामीले धेरै डकुमेन्टहरू बनाएका छौँ, धेरै नीतिगत व्यवस्थाहरू गरेका छौँ जसलाई चाहिँ लिभ नो वान बिहाइन्डको प्रिन्सिपल अवलम्बन गर्दै त्यो तयारी गरेका छौँ. एउटा कोप 26 त एउटा इभेन्ट मात्रै हो यो पटकको, तर त्यो कुरालाई चाहिँ आफ्नो राष्ट्रिय स्तरमा लागू गर्नको लागि चाहिँ त्यसलाई चाहिँ हाम्रा नीति नियम ऐन कानुनहरूमा रिफ्लेक्ट गर्नुपर्ने हुन्छ र त्यो बनाउने क्रममा नै प्रोसेसमा नै यो कुरालाई इन्भल्भ गराउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ र धेरै यो जलवायु परिवर्तन सम्बन्धी विषयका नीति निर्माण गर्दा धेरै युएन ट्रिपलसीमा बुझाइएका केही डकुमेन्टहरू पनि छन् जस्तो एनडिसी दोस्रो राष्ट्रिय निर्धारित योगदान भन्ने छ त्यसमा पनि हामीले लैङ्गिक विषयवस्तु पार्न सफल भएका छौँ. त्यस कारणले गर्दा नै हाम्रो दोस्रो एनडिसी चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई रोल मोडल एनडिसी इन टर्म्स अफ जेन्डर एन्ड सोसल इन्क्लुजन त्यसका पर्सपेक्टिभबाट चाहिँ एउटा चाहिँ नमुना रोल मोडल एनडिसी हो भनेर स्वीकारिएको पनि छ. अब फेरि विषयवस्तु त आउँछन् तर अघि युगानजीले भने जस्तै इम्प्लिमेन्टेसनमा के छ त कार्यान्वयनमा भन्ने नै हो. अब कार्यान्वयनको लागि तपाईँले रोड कोप 26 रोड म्यापलाई इङ्गित गरेर भनिरहनु भएको हुँदाखेरि चाहिँ मैले अघि नै पनि भने यसलाई म पुनः दोहोऱ्याउँछु. 10 समूहमा विभाजन गरेर काम गर्दाखेरि 10 समूहमा लैङ्गिक तथा सामाजिक समावेशीकरणका हिसाबले प्रतिनिधित्व हुने गरी त्यहाँ प्रतिनिधित्व सुनिश्चित गरिएको छ र त्यो प्रत्येक विषयमा विषयवस्तुका हिसाबले पनि लैङ्गिक तथा सामाजिक समावेशीकरणका दृष्टिकोणले के कुरा आउनुपर्छ त भन्ने कुरालाई पनि फोकस गरिएको छ र त्यो हिसाबले आउनेछ र हामीले UNFCCC बुझाएको डकुमेन्टहरू एउटामा एउटा त बुझाइसक्यौँ. अब अर्को अनुकूलन योजना त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण डकुमेन्ट छ र त्यो अनुकूलन राष्ट्रिय अनुकूलन योजना तयार गर्दाखेरि पनि हामीले यो प्रिन्सिपललाई आत्मसात गर्दै प्रोभिन्स लेभलदेखि लोकल लेभलदेखि माथि यो केन्द्रीय स्तरसम्मै सङ्घीय स्तरसम्मै चाहिँ हामीले त्यसलाई तयार गर्दाखेरि चाहिँ विभिन्न चरणमा समावेशिताको प्रिन्सिपल अप्नाएर त्यसलाई तयार गर्दा कन्सल्टेसनदेखि लिएर त्यसलाई राइटअप गर्नेसम्मका कुरामा पनि त्यो मुद्दालाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर लिएर हिँडेका छौँ र यो कुरा मैले के एउटा ऊ गर्न चाहन्छु भने मैले आफूले अहिले जलवायु परिवर्तन महाशाखामा बसेर नेतृत्व लिइरहँदा म के चाहन्छु भने यो एउटा परिपाटी बसोस्. अब म सरुवा भएर गए पनि जो गए पनि पुरुष नै आउनु भए पनि जो आए पनि आउँदा दिनहरूमा चाहिँ 50% महिला सहभागिताको सुनिश्चितता सहित त्यसमा पनि समावेशीकरण जस्तो लैङ्गिक हिसाबले भयो अर्को युथ युवाहरूको हिसाबले भयो अर्को चाहिँ अब विभिन्न शारीरिक अपाङ्गता भएको पनि हुन्छ त्यो सबै खालको चाहिँ हामीले आदिवासी जनजातिको विषय हुन्छ यिन उहाँहरू चाहिँ जलवायु परिवर्तनका दृष्टिकोणले प्रभावित पनि हुनुहुन्छ र उहाँहरूको नेतृत्व आवश्यक पनि छ भन्ने कुरालाई स्वीकार गरेर
क्षमतालाई बढाउनु पर्छ भन्ने कुरो स्थापित होस् भन्ने म चाहन्छु. त्यो चाहिँ एउटा सिस्टम एउटा पद्धतिमा आओस् भन्ने नै मेरो चाहना हो र हामी त्यही दिशामा चाहिँ अहिले काम गरिराखेका छौँ. हस्, धेरै धेरै धन्यवाद राधाजी. आज हामीले धेरै कुरामा विस्तृत छलफल गऱ्यौँ. रोड टु कप 26 कस्तो छ नेपाल सरकारको, हामी सबैजनाको यसमा भूमिका के छ, व्यक्तिगत रूपमा पनि हामी हरेकको भूमिका रहेछ कप 26 भन्ने कुराको पनि आज हामीले छलफल गऱ्यौँ. सबै हाम्रा अतिथिहरूलाई धेरै धेरै धन्यवाद र सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद. यो महत्त्वपूर्ण रोड टु कप 26 जलवायु नेतृत्वमा महिला छलफल कार्यक्रममा सहभागी हुनुभएकोमा सबै अतिथि र सहभागीहरूलाई धेरै धेरै धन्यवाद. 26 विश्व जलवायु सम्मेलन पृथ्वी र यहाँका सबै मानिसलाई महत्त्वपूर्ण मोड हुन सक्छ भन्ने आशा छ. हामीले पछिल्लो 5 सातामा जलवायु परिवर्तन र महिलामा असरबारे छलफल गऱ्यौँ. वरिष्ठ महिला वैज्ञानिक, अनुसन्धानकर्ता, नीति निर्माता र सहभागी सहितको छलफलमा हामीले नीति निर्माण, जलवायु परिवर्तन भोगाई, समस्या, चुनौती, स्वदेशी तथा अन्तर्राष्ट्रिय वैकल्पिक निवारण तथा समाधानको कुरा सुन्यौँ. यो अभियानमा सहयोग गरिदिनु भएकोमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका अधिकारीका साथै बेलायतको फरेन कमनवेल्थ एन्ड डेभलपमेन्ट अफिस FCDO प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ. हामी नेपाल टेलिभिजन हेर्नुहुने र रेडियो कान्तिपुर सुनेर हामीसँग जोडिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ. साथै ब्रिटिस काउन्सिल सामाजिक सञ्जाल प्लेटफर्ममा पनि जलवायु परिवर्तनबारे आवाज उठाउनुहुने युवाहरूप्रति पनि हामी कृतज्ञ छौँ. ब्रिटिस काउन्सिल नेपालले गरेको यो कार्यक्रमले हामी सबैलाई जलवायु परिवर्तन के हो, यसले हामीलाई कसरी असर गरिरहेको छ र हामीले जलवायु मैत्री समाज विकासका लागि के गर्न सक्छौँ भन्ने बुझ्न सजिलो भयो भन्ने हामीलाई लागेको छ. नेपाल सरकारलाई 26 जलवायु सम्मेलनमा सहभागिताका लागि शुभकामना, त्यस्तै बेलायती सरकार र जनतालाई जलवायु सम्मेलनको नेतृत्व र यसलाई सफल बनाउन गरेको योगदानका लागि पनि शुभकामना. सबैलाई धेरै धेरै धन्यवाद र नमस्ते. याद राख्नुहोस्, जलवायु सबै कुरा हो, हामीले भोलिका लागि आज यसको संरक्षण गर्नुपर्छ. हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजनमा.